मिलिट्री बेसको सर्कल हामी देख्न पाउँछौ होला। फोरेमी छिट्टो कुद्दै छ आफ्नो घरतिर, सुरुवातमै जाउँ आउने टिमहरूको संख्या बढ्दै जानेछ, हामी ब्याटलको लागि तयार हुनुपर्छ भनेर। बट त्योभन्दा अगाडि नै अर्को ब्याटल त यता पो बन्यो, त ब्याटल बनिसक्यो, नक पनि निकालिसक्यो, त्यहाँ प्लेयरहरूको क्याजुअलिटी सुरुवातमा नै देख्न पाइन्छ जस्तो छ। सिपिया अगाडिपट्टि देख्न पाइरहेका थियौँ हामीले अहिलेका लागि, ओ ह्याप्पी स्विच गरेका थिए, प्लेयरलाई फिनिस गर्नका लागि प्रयास पनि गरे। किलर वाइटीको नाममा एलिमिनेसन पनि आइसकेको छ, उताहरूको साइडमा केएसको पनि ब्याटल बनिरहेको थियो। एगन एक्साइटले नक निकाल्छ त्यहाँ, हुन त आफ्नो पनि प्लेयर डाउन भएका थिए, स्लिपीलाई नक निकालिएको थियो, आइक्यूको तर्फबाट फिनिस गर्न खोज्दै थियो। अगाडि ओपनमा प्लेयर रहेका छन्, कमिटमेन्ट देखाउन चाहन्थे, एचपी आफ्नो पनि कम भयो त्यहाँ, आइक्यू ब्याट्री कम रहेको छ, बट ढोकामा गएर टिपिपी एङ्गल उठाउन खोज्दै थिए। फाइनल्ली एक्जेम्पियल आउँछन्, फाइनल ब्लो डेलिभर गर्छन् एएस एगन एक्साइटको एगेन्स्टमा। यो ड्रप ब्याटल जित्नका लागि सक्यो, प्रिमोक्स तर्फको ड्रप ब्याटल रहेको थियो, सेकेन्डरी सर्कल भन्दा बाहिर नै जोनको ड्यामेज फेस गर्दै गर्दै यो फाइट क्रिएट भएको थियो। सेकेन्ड सर्कल आएसँगसँगै कम्प्लिटली अब मिलिट्री बेसतर्फको नै सर्कल हो भन्ने पत्तो हामीले पाइसक्यौँ। यहाँ डेरिस अगाडिपट्टि ब्याटलमा इन्भल्भ हुन खोजिरहेको छ, मेजर फाइटका प्लेयर नक्रेका थिए, ओ किलर वाइटीको नेट जान्छ, अर्को प्लेयरलाई पनि त्यहाँ डाउन गरियो, किलर अगाडि बढ्ने प्रयास गर्दैछन्, एचपी आफ्नो कम छ, बट क्विकली मेबी फिनिस गर्न चाहन्छन्, जसलाई नक निकालिएको थियो, जस्ट अगाडिपट्टि रहेका छन् नक भएका प्लेयर, किलरले पत्तो पाएका छन् कि छैनन्, आफू पनि कभरमा बस्नुपर्ने हुन्छ विगत। मेजर फाइटका बाकीका प्लेयर रेन्जबाट कभर दिन खोजिरहेका थिए, गाडी लिएर मुभ गर्न खोजिरहेका थिए, स्लिपी स्प्रे दिनका लागि जान्छन् त्यहाँ, चुके उनी वान अन वान लिनका लागि ग्यान्टे गइसकेका छन्। आइजिएल वान अन वान लिन जानेछन्, डिबिएस रहेको छ हातमा, कभरमा खेल्नुपर्ने हुन्छ, बट कभरमै बसेका प्लेयरलाई पनि त्यहाँ डिबिएस कनेक्ट भयो, ग्यान्टेलाई फिनिस हुन दिनु भएन, त्यहाँ प्लेयर लुज गर्ने सिचुएसन नबनोस् भन्ने हामी चाहन्छौँ। अगाडि गएका त थिए, कभरमै बसेर खेल्न पनि खोज्दै थिए, बट के नै गर्न सकिन्छ र त्यो डिबिएसको प्यालेटसँग। उता इभो स्टेसन सिङ्गल ट्याप त्यहाँ दिन खोजिरहेका थिए, त्यही बिचमा किलर वाइटीले नक निकाले, इनफ्याक्ट फिनिस गर्नका लागि अगाडिपट्टि प्रयास पनि गरिरहेका छन्, फिनिस पनि भयो, अनि त्यो गर्दा गर्दै मेजर प्राइडको टिमलाई निकालिदिएको छ यहाँबाट डिआरएसको टिमले। नक भएका प्लेयर पनि फिनिस हुने भएनन्, अर्को राम्रो कुरा, अनि एलिमिनेसन एलिमिनेसन आइरहेको छ टिमलाई, एकपछि एक गर्दै गर्दै टिबल टिमको सट आइरहेको थियो, भनेपछि यो स्पेस क्राउडेड रहेको छ, हामी जान सक्दैनौँ भन्ने रियलाइज गर्यो। यता डिआरएसको टिम नजिकै रहेको छ, उता स्ट्रङ्गर स्पोर्ट्सको टिमलाई निकाल्यो एवानको टिमले, एवान राम्रो खेलिरहेको छ, यता नजिकैबाट गाडी गएको थियो, एक्जेम्पियल बालबाल बच्चे त्यहाँ रन ओभर हुन्छन् कि जस्तो डर लागिरहेको थियो, बट भएनन्, उता नक निकालियो जो गाडी लिएर कुद्दै थिए प्लेयर, एलिमिनेसन आइरहेको छ टिमका लागि, डिआरएसका लागि एलिमिनेसन नम्बर 9 त्यहाँ बनिसक्यो। नेट जाँदैछ, थ्रोएबल जाँदैछ, आइएचीको एगेन्स्टमा के पड्काउन सकिन्छ र उता ग्यान्टेलाई डाउन निकालिएको छ, ग्यान्टे डाउन भएका छन्, प्लेयर डाउन भए जुल त सर्कलभन्दा बाहिर नै पुगिसके, अब सर्कलले पनि धकेल्ने नै छ त्यहाँ, अन्तिम प्लेयरको रूपमा फाइट ब्याक देखाउन खोज्नेछन् आइएचीका लागि, बट सर्कलभन्दा बाहिर रगले के गर्छन् त, थ्रोएबलले राम्रो रिजल्ट निकाल्यो भने सजिलो बन्न सक्छ डिआरएसका लागि, बिकज टाइम पनि धेरै स्पेन्ड गर्न चाहनुहुन्न तपाईँ यहाँ, आफ्नो पनि एकजना प्लेयर नक रहेका छन्, बट नो रक त सर्कलभन्दा बाहिर बाहिरबाट घुमेर एक्सट्रिम तरिकाले अर्को कुनै एङ्गलमा पुगिसकेका रहेछन्, खासै केही गर्ने मौका पाएनन्, बट किलर वाइटी कहाँ बच्न सक्नु किलरको भिजनबाट, किलर वाइटी अन रैम्पेज, किलर वाइटी अन रोल, द किलिङ मसिन तर्फ नै दुवैजना प्लेयर त्यहाँ चाहेनन् उनीहरूले आफ्नो एलिमिनेसन कसैलाई पनि दिनको लागि। सर्कलभन्दा बाहिर नै फिनिस भयो, स्लिपीले एकपटक पिक गर्छन्, अगाडि सिनिस्टरलाई देख्छन्, टेकडाउन पनि गरिदिएका छन्, क्विक फिनिस गर्नका लागि जाँदैछन् त्यहाँ, एक्स्ट्रा पिक नगरौँ होला बिकज ब्याकलाइनबाट सपोर्ट दिनको लागि अर्को प्लेयर देखिरहेको थिए। उता मल्टिपल टिमहरू एवानमाथि अब हाबी बन्नका लागि गइरहेका छन्, नक निकाल्ने प्रयास रहेको थियो स्लिपीको, मिठो स्प्रे पनि कनेक्ट भयो त्यहाँ, एलिमिनेसन निकाल्नका लागि थ्रोएबल युज गर्ने प्रयास, उता प्लेयर पनि फिनिस भए, ग्यान्टे एकजना प्लेयर लुज गर्नु पर्यो, बट डिआरएस कमान्ड बनाउँदैछ, डिआरएस कन्ट्रोल लिँदैछ यो म्याचको। 52 लागि आलिया नै चाहिँ पछाडि रहेका छन् त्यहाँ जस्तो देखिरहेको छु मैले, मेबी उनले एवानलाई हन्ट गर्न सक्छन् पछाडिबाट, एवानको गेन्सबाट निकाल्दै 15 एलिमिनेसन यहाँ निकाल्न सफल भइसकेको छ टिम डिआरएस। अहिलेको लागि यो टिकट निनर हाम्रै हो भन्ने तरिकाले खेल्ने कोसिस त छ, अझै हेरिन्छ भने अगाडि तगाएर रहेको छन् किलर वाइटी, जुन अघि रिटालिएसनमा सर्ट फेस गरेका थिए, त्यो हामी एकदमै रियर केसमा देखिने कुरा रहेको थियो भने गाडी पड्किन सक्ने स्थितिमा भइसक्दाखेरि स्काउटिङको लागि यो उपयुक्त वेहिकल मैले देखिरहेको, सिजनमा उनले देख्दैछन् रियाक्ट गरिएको छैन अहिलेसम्म, थ्रोएबल फाल्ने कोसिस रिजल्ट त्यसले दिएन, आलियनको तर्फबाट अर्को एउटा थ्रोएबल गएको छ, यो कुक नेटले केही रिजल्ट दिन सक्छ कि, त्यो विको आलियन डाउन निकाल्ने सर, प्लेयरलाई गन स्विच गर्नतर्फ लाग्यो, ओभर पिक एन्ड उनलाई स्पट गरेर डाउन निकाल्यो, अब यहाँ डिआरएसको लागि थोरै सहज बनिदियो कि, दुईजना प्लेयरलाई हन्ट गर्न बाँकी छ, स्लिपी सटगनको साथमा सर्ट दिने प्रयास गर्दैछन्, इनफ्याक्ट माई ब्याड एकैजना प्लेयर लास्ट प्लेयरको रूपमा रहेका ती प्लेयरको अगेन्स्टमा प्रेसिनको लागि टिम डिआरएस, त्यो विको यहाँ $200 उनीहरूको तर्फबाट आफ्नो नाम गर्न सफल भयो।